हे घाम डुबेर गइसक्यो डाँडैमा झोला भिरेको बस्यो आडाइमा। गाउँ खुब मैले जबरजस्ती ल्याएको छु आफै गाउँ राम्रो मान्यौ कति राम्रो गाउँ म त सक्दिनँ गाउन सक्दिनँ गाउँ हे गाउँमै बसे बोकेर रहरमा देवर बोकिआकी छु सहरमा। साह्रै खुसी रमाइलो जग्गा छ देवर अनि भाउजूलाई सागा छ। त्यो गान्न अझै अलि मनले जित्यो भने गान्छु क्या मारुमले सजाय यी हो यिनले मैले जबरजस्ती ल्यानु भयो गाउनु थोरै मदा खाएर गाउँछ र बिच नै आएन नि त्यो डिस्टर्ब नगर है त्यो फेरि अलि हे गाउँको फेसन हेर्दैछु कस्तो छ देवरले कान सुन्दैनन् जस्तो छ। को चोर्यान कति हेब्यान नि चोर्या रहेछन् फेरि झोको पनि मिलाइदिनु पर्छ भयो आज त नलगिन् कहाँ रिस उठिहाल्छ मेरो त त्यो हेबे भन्नु देखो यता देख्छ कि तल छोप्नुपर्छ गान्छु है नाच्नु नि त तिनीहरू फेरि नाच्नु है हे नसुने नि आँखा त देख्छु नि तिम्रो नाम यो दिलमा लेख्छु हे दिउँसै किन सपना देखाउला यो पाराले क्यारे नाम लेखाउला। हे के त पाइलो अर्कै ठाउँ देखेर यही जान माथि के कमी देखेर छौ भित्री मान्छिन लाटो पारा देखाउँछौ खै के मन पर्दैछ बिस्तारै ठाउँमालाई लाटो घोपाङ भन्छन् त गाउँमालाई माछा मार्न गथ्यौ र खोलामा गाउँको चिनो के ल्याछौ झोला। हे छानी छानी बसौली कुन्तला खान्छौ भने ल्याएको छु सुन्तला ए छैन सोल्टी तिमीलाई चिनेको गाउँकै हो कि बजारमा किने भन्न पनि खै कस्तो भ्याएको घरैबाट टिपेर ल्याएको सँगै खाउला भनेर डाकेको राम्रोसँग छैन भो पाकेको भाउना खोजा त्यो बैसा झर्छ नि पाक्या खाना घर जानै पर्छ नि थाहा छैन कस्तो छ कर्म साँच्चै गए लान्छौ र घर जाने भए लग्छु नि घरमा कोही छन् कि नाइ
पर्या छु दरमा हे मन पर्या भा गरिदेऊ भएन एउटा मात्रै बुढो छ कोही छैन ए गल्ती भयो यो ठाउँमा टेकेर सँगै लाथ्यो यही साँडे देखेर लाई छु माया जुग